नेपालको वर्तमान परिप्रेक्ष्यमा ऊर्जा शक्तिका विषयमा आज उपत्यकाका विभिन्न क्याम्पस सोभ्यू सभापतिहरूबीच गोष्ठी सम्पन्न भएको छ। सो गोष्ठी पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले आयोजना गरेको हो। सो गोष्ठीमा प्राध्यापक अमृतमान नगर्मीले पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढ्दै गएकाले पेट्रोलियम पदार्थमा भन्दा बिजुलीमा आर्थिक भार कम पर्ने अवस्था आएको बताउनुभयो। साथै उहाँले बिजुलीको सम्भावना नेपालमा प्रशस्त मात्रामा हुँदाहुँदै पनि त्यसको उपयोग गर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। 43,000 मेगावाट त निकाल्न सक्ने क्षमता भए तापनि हामीले यसको चाहिँ सदुपयोग गर्न सकिरहेको छौँ। अब संसारमा यो पेट्रोलियम पदार्थको भाव यति विघ्न बढेर गइरहेछ र हामीले अहिलेको सन्दर्भमा के पनि भन्न सक्छौँ भने यो बढेको मूल्य वृद्धिका कारण पेट्रोलियम पदार्थमा हाम्रो चाहिँ बिजुलीले सस्तो हुन लागिसकेको छ। त्यस कारण यो मटेरियल एलपिजीमा हामी निर्भर भएर जानुको सट्टा आफ्नै देशमा उत्पादन भएको विद्युत शक्तिमा निर्भर हुन अत्यन्त आवश्यक देखिन आएको छ। नेपालमा सधैँभरि पेट्रोलमा मात्र राजनीति हुने गरेकाले पेट्रोलियम पदार्थमा अनुदान दिएर राष्ट्रको भलाइ नहुने उहाँको धारणा थियो। सञ्जीव बगाले, ANA.com.np।